हे गाइज वेलकम ब्याक टु माई च्यानल। फेरि पनि तपाईँलाई गुप्ता ट्युटोरियल च्यानलमा स्वागत छ। आज हामी चाहिँ क्वेसन नम्बर 5 को कुराकानी गर्नेछौँ, जुन चाहिँ 79 क्वेसन सोल्युसनको डिजिटोलोजीको BSc.CSIT फर्स्ट सेमिस्टरको क्वेसन रहेको छ। यदि तपाईँलाई क्वेसन हेर्न चाहेमा मेरो वेबसाइटमा अलरेडी एभाइलेबल रहेको छ, लिङ्क तल डिस्क्रिप्सनमा पनि राखिदिनेछु, त्यसबाट हेर्न सक्नुहुन्छ। ल कुनै पनि ढिला नगरिकन डाइरेक्ट 5 को ए तर्फ लागिहालौँ न त। 5 को एमा तपाईँलाई के भनेको छ, 2s कम्प्लिमेन्ट गर्न भनेको छ, जुन चाहिँ तपाईँलाई यो नम्बरहरू दिएको छ है त। ल 2s कम्प्लिमेन्ट गर्न भनेको छ नि त, जुन चाहिँ तपाईँको 0 1 0 1 1 0बाट तपाईँको 1 0 0 1 0 1 दिएको छ। 2s कम्प्लिमेन्ट गर्न भनिएको छ। मैले अलरेडी 1 years 2 years 9 years 10 years यिनीहरूको बारेमा अलरेडी भिडियो बनाएर राखिदिएको छु। पहिला त्यो भिडियोहरू हेर्नु होला, प्लेलिस्टको लिङ्क तल डिस्क्रिप्सनमा पनि राखिदिन्छु। पहिला त्योहरू भिडियोहरू हेर्नु होला, त्यसपछि हामी चाहिँ बल्ल तपाईँलाई चाहिँ यो भिडियो हेर्नु होला, जुन चाहिँ 79 सोल्युसनको हेर्नु होला। ल अब कुनै पनि ढिला नगरिकन डाइरेक्ट सोल्युसनतर्फ लागिहालौँ न त। मैले के गर्छु भन्दाखेरि एउटा लेट यो अगाडिको याक सपोज गरिदिन्छु है त। ल यो मैले याक सपोज गरेँ, पछाडिकोलाई मैले वाइ सपोज गरिदिएँ। ओके, ल अब यसो हेर्नुहुन्छ भने तपाईँहरूको चाहिँ अब यो बाइनरी नम्बरमा छ के अरे, यसलाई डेसिमलमा कन्भर्ट गरेर हेर्नुहुन्छ भने तपाईँको कुन चाहिँ ठुलो हुन्छ भन्नु त पास यो ठुलो हुन्छ। किन भन्दाखेरि कसरी थाहा पाउनुभयो भन्नु त, अगाडि 1 पोजिसन छ, अगाडि 1 छ, यहाँ चाहिँ 0 छ। सो यसरी पनि थाहा पाउन सक्नुहुन्छ। सो यो अगाडि 1 भनेपछि त अभियसली तपाईँको ठुलो नम्बर आउने भयो के अरे, त्यसको कारणले गर्दाखेरि यो वाइ ठुलो भयो। सो हामीले चाहिँ केस चाहिँ कुन चाहिँ एप्लाई गर्नु पऱ्यो अरे, याक्स सानो भएको केसमा एप्लाई गर्नु पऱ्यो, यो केस एप्लाई गर्नु पऱ्यो है त। ल अब यसलाई चाहिँ हामीले चाहिँ के गर्छौँ भन्दाखेरि यो सुरुकोमा हामीले चाहिँ टेक 2s कम्प्लिमेन्ट गर्छौँ। कम्प्लिमेन्ट अफ वाइ हो, यो वाइको कम्प्लिमेन्ट निकाल्छौँ। पहिला यहाँ चाहिँ 2s कम्प्लिमेन्ट भन्दाको अर्थ नै पहिला कम्प्लिमेन्ट निकाल्छौँ। यो कम्प्लिमेन्ट निकाल्छ, त्यसपछि त्यसमा 1 एड गर्छौँ है त। ल हेर्नुहोस् है, यसको कम्प्लिमेन्ट निकाल्दाखेरि 1 को कम्प्लिमेन्ट 0 भन्नुपर्छ, 1 को नेगेटिभ अथवा अर्को 0 हुन्छ। 1 को 0 0 को 1 हुन्छ, यो चाहिँ कम्प्लिमेन्ट हो है त। सो 1 को 0 भयो, 0 0 छ भने 1 1 भयो, त्यसपछि 0 1 0 भयो, त्यसमा 1 एड गर्दाखेरि 1 1 0 1 1 0 भयो। बुझ्नुभयो? त्यसपछि हामीले अर्को स्टेपमा के गर्छौँ भन्दाखेरि हो यो याक्सँग एड गर्छौँ। एड दि कम्प्लिमेन्ट अफ वाइ, जुन चाहिँ हो यो 2 याक्स, जुन चाहिँ हो योसँग एड गर्छौँ है त। सो अब याक्सको कति छ, 0 1 0 1 1 0 भयो। अब वाइको अघि भर्खर कुन निकाल्नु भएको छ, यो निकाल्नु भएको छ नि त। सो 0 1 1 0 1 1 भयो। अब यसलाई एड गरौँ त, एड गर्दाखेरि 1 भयो, 1 1 क्यारी ओभर 1 1 1 0 क्यारी ओभर 1 1 1 0 क्यारी ओभर 1, 3वटा 1 भनेपछि 1 हुन्छ, यहाँ चाहिँ 1 भयो। ल यो चाहिँ तपाईँको एड गर्दाखेरि के आयो। ल हेर्नु त, एड गर्दाखेरि हामीले कुनै पनि एउटा इन्ड क्यारी भन्नुपर्छ, एउटा बडी नम्बर आएको छ त, यहाँ कतै पनि आएको छैन भनेपछि के गर्छौँ त भन्दाखेरि हो यसलाई फेरि हामीले के गर्छौँ, कम्प्लिमेन्ट गर्छौँ, त्यसपछि 1 एड गर्छौँ, जति एन्सर आउँछ त्यो चाहिँ फाइनल एन्सर हुनेवाला छ हाम्रो यो केसमा। यदि तपाईँको एक्सको भ्यालु ठुलो भएको भए यहाँ चाहिँ एउटा बडी नम्बर आउँथ्यो, जस्तो कि हेर्नु त 2 4 6वटा छ, यहाँ पनि तपाईँको 6वटै नै छ। तर यहाँ अर्को केसमा चाहिँ यदि एक्सको भ्यालु ठुलो भएको भए यहाँ चाहिँ 7वटा नम्बर आउँथ्यो कि 7वटा नम्बर। त्यसको कारणले गर्दाखेरि यो अगाडिको एक फालिदिन्थ्यो, त्यसरी गर्थ्यौँ फर्दर प्रोसिडरहरू। तर हाम्रो एक्सको भ्यालु सानो छ, सानो भइसकेपछि यहाँ चाहिँ तपाईँको कुनै पनि एउटा एक्सको भ्यालु बढी आएन कि भन्नुपर्छ। यहाँ चाहिँ एड गर्दाखेरि कुनै एउटा बडी नम्बर आएन भनेपछि के गर्छन् त भन्दाखेरि अब ल्याङ्ग्वेजमा लेखौँ न त, इफ एक्स चाहिँ सानो भएको बेलामा चाहिँ इट डज नट, यो चाहिँ कुनै पनि इट डज नट प्रोड्युस इन्ड क्यारी एन्ड इन्ड क्यारी भन्नुपर्छ, एउटा बडी आएन कि यहाँ चाहिँ यहाँ पनि 6वटा छ, यहाँ पनि 6वटा छ, यहाँ पनि 6वटा आयो।
सो कुनै पनि एउटा बडी नम्बर आएर भन्न खोजेको छु एन्ड हु यसलाई चाहिँ कम्प्लिमेन्ट गर्छ त्यसपछि एड 1 गर्छ त्यसपछि सकिन्छ है त एन्ड कम्प्लिमेन्ट अफ दी हो यो गर्छन् एन्ड विच इज द एन्ड 1 विच इज द फाइनल एन्सर भन्नु छ है त ल यसको कम्प्लिमेन्ट गर्दाखेरि 1 को कति रे 0 0 त्यसपछि 3 वटा 1 त्यसपछि 0 त्यसमा 1 एड गरिदिए 1 एड गर्दाखेरि 1 भयो सरी यहाँ पनि 1 छ यहाँ पनि 1 छ यहाँ पनि 1 छ अगाडि 0 0 भयो यो चाहिँ तपाईँहरूको चाहिँ के छ भन्दाखेरि फाइनल एन्सर भयो देयरफोर फाइनल एन्सर ल यो फाइनल एन्सर भयो 2s कम्प्लिमेन्ट भन्नु पऱ्यो यसरी गर्ने रहेछ हामीले के गरेको छौँ केस पनि हेर्नु पऱ्यो है त केस हेर्नु त केस चाहिँ यसको भ्यालु सानो भएको बेलामा गरेको छौँ हामीले के गरेको छौँ सिम्पल वेमा भन्नुपर्दा y को कम्प्लिमेन्ट गरेको छ त्यसपछि 1 एड गरेको छ जति एन्सर आयो yaxसँग एड गरेकोमा पहिला हेऱ्यौँ कुनै पनि एउटा बडी नम्बर प्रोड्युस गरेको छ कि छैन यदि छैन भने आएको नम्बर एड गरेको नम्बरलाई कम्प्लिमेन्ट गरिदिने +1 गरेपछि जति फाइनल एन्सर आउँछ त्यो चाहिँ तपाईँहरूको राइट एन्सर हुनेवाला छ जुन चाहिँ 5 को a को त यसरी भयो अब हामीले चाहिँ 5 को b को कसरी गर्ने त भन्दाखेरि हेर्दै जाउँ है त 5 को b मा चाहिँ तपाईँहरूको चाहिँ डेसिमल नम्बर 10 दिएको छ डेसिमल नम्बर तपाईँहरूको 10 दिएको छ र यसलाई चाहिँ हामीले BCD को फर्ममा चेन्ज गर्न भनिएको छ अब कसरी चेन्ज गर्ने त म तपाईँलाई भनिदिनै छु नि त पहिला यो 10 को डेसिमललाई बाइनरीमा कन्भर्ट गराउँ त 10 को बाइनरी फर्म कति हुन्छ त हेर्नुहोस् है 10 लाई 2 ले जाँदाखेरि 5 भयो रिमाइन्डर 0 भयो 2 जा 4 भयो यहाँ चाहिँ रिमाइन्डर 1 2 1 जा ल 10 को बाइनरी फर्म है त बाइनरी फर्म अफ 10 इज भनेपछि के भयो त 1 0 1 0 भयो यो चाहिँ तपाईँहरूको चाहिँ बाइनरी फर्म अफ दि डेसिमल नम्बर भयो ल यो चाहिँ बाइनरी फर्मको भयो तर क्वेसनमा हामीलाई चाहिँ के भनेको छ डेसिमल भनेको सरी BCD भनेको छ नि त क्वेसनमा हामीलाई BCD भनेको छ तर BCDमा लैजानको लागि के गर्नु पर्यो अरे क्वेसन सल्युसन गर्नु पर्यो हेर्नु त हामीले चाहिँ 10 को BCD फर्ममा चेन्ज गर्नु भनिएको छ तर हामीले चाहिँ यो डेसिमल फर्ममा लाँदाखेरि यो भएको छ हो ल बाइनरीको त फर्म यो भयो तपाईँलाई सिम्पल वेमा डिभाइड गर्दा जति हुन्छ त्यो चाहिँ बाइनरी फर्ममा भयो अब BCD को लैजाँदाखेरि के गर्छ त भन्दाखेरि 10 छ नि त सो 1 0 छ BCD भनेपछि तपाईँको ग्रुपिङ अफ 4 को गर्ने ल अब 1 को बाइनरी फर्ममा के छ त 1 को बाइनरी फर्म लेख्ने 0 को बाइनरी फर्म लेख्ने है त ल 1 को 10 भन्नुको अर्थ यसलाई छुट्टै गर्ने के BCDमा 1 को बाइनरी फर्ममा लेख्दाखेरि के हुन्छ रे 1 को बाइनरी फर्म त 1 नै हुन्छ नि त र पछाडि चाहिँ तपाईँहरूको 3 वटा सरी अगाडि चाहिँ 3 वटा 0 थप्नु होला तपाईँहरूको BCD फर्ममा लैजानको लागि जहिले पनि 4 डिजिटको ग्रुपिङ गर्नु पर्यो यो ग्रुपिङ 4 वटा डिजिटको सकियो 1 को बाइनरी फर्म चाहिँ तपाईँहरूको 1 नै हुन्छ हो त्यसको अगाडि 3 वटा 0 थपिदिने सकियो अब 0 को बाइनरी फर्म हुन्छ त हुँदैन नि त भएन भने के गर्ने 0 को बाइनरी फर्म 0 0 4 वटा 0 लेखिदिने सकिएको त अब होलसेलमा लेखिदिने हाम्रो चाहिँ डेसिमल नम्बर अफ 10 इज भनेर होलसेलमा लेखिदिनुहोस् यो कति छ 0 0 0 1 त्यसपछि 4 वटा 0 छ लेखिदिनुहोस् यो चाहिँ BCD को फर्ममा भइहाल्यो नि अथवा तपाईँले यस्तो पनि भन्न सक्नुहुन्छ दि BCD फर्म अफ दि डेसिमल नम्बर अफ 10 इज भनेर हो यो लेखिदिनु सकियो है त ल यसरी गरेको छौँ BCD फर्म भन्यो भने यसको छुट्टै बाइनरी फर्म निकाल्नु पर्यो
यसको छुट्टै बाइनरी फर्म निकाल्नु पऱ्यो लास्टमा कम्बाइन गरिदिने है त। ल अब जस्तै एउटा इक्जाम्पलको रूपमा लेख्दाखेरि 3 र 7 को गर्नुहोस् त। 3 को बाइनरी फर्म के हुन्छ अरे डिभाइड गरेर हेरौँ न त 2 1 जा 1 यो नै हो नि त 3 को बाइनरी फर्म। 3 को बाइनरी फर्म चाहिँ 1 र 1 हो। 1 र 1 हो 3 को बाइनरी फर्म के अरे होइन र। अब यसलाई BCD को चेन्ज गर्नु पऱ्यो भने 3 को त 1 1 छ। BCD मा त के 4वटा ग्रुपिङ गर्ने 4 डिजिटको ग्रुपिङ गर्नु पऱ्यो। सो अगाडि चाहिँ 2टा डिजिट थपिदिने पुगेन नै त। बाइनरी फर्म चाहिँ 3 को बाइनरी फर्म त 1 1 हो के अरे अगाडि 2टा पुगेन भनेपछि 0 थपिदिने 7 को ग्रुपिङ गर्ने। अब 7 भनेपछि 2 3 जा 6 हुन्छ 2 1 जा ल तपाईँहरूको 1 1 1 हुन्छ। 7 को चाहिँ तपाईँहरूको कति छ 1 1 1 भयो। अगाडि एउटा डिजिट पुगेन भनेपछि यहाँ लेखिदिने 0 हो है त। सो 0 1 2 2 को पावरमा 2 भयो 4 2 जा 6 7 4 र 2 6 त यो एक साथ भयो। यो चाहिँ तपाईँहरूको चाहिँ 7 को चाहिँ तपाईँहरूको 3वटा 1 हुन्छ। BCD मा 4वटा ग्रुपिङ गर्नु परेको छ जुन चाहिँ तपाईँहरूको एउटा पुगेन भनेपछि 0 थप्दिने। सो अब होलसेलमा लेखिदिउँ त 0 0 1 1 अनि यो 0 त्यसपछि 3वटा 1 यो चाहिँ 37 को BCD फर्ममा भन्यो भने यसरी लेख्ने है त। ल BCD चाहिँ सजिलो छ के। ल यो क्वेसन नम्बर 5 को चाहिँ सकिसकेको छ। अब नेक्स्ट भिडियोमा म तपाईँलाई क्वेसन नम्बर 6 7 8 अरू पनि गरिदिनेवाला छु। सो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नु होला र यदि तपाईँलाई चाहिँ अहिलेसम्मको पास्ट इयर क्वेसनको सोल्युसन ह्यान्ड रिटन PDF चाहिएमा मलाई पर्सनली इनबक्स गर्नु होला। म तपाईँलाई प्रोभाइड गराइदिनेवाला छु। सो फर द्याट तपाईँलाई चाहिँ सर्टेन पे गर्नुपर्ने हुन्छ। ल आजको भिडियो चाहिँ यति नै गर र सी यु इन द नेक्स्ट भिडियो। टिल देन ह्याभ अ गुड डे।